हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ श्रीकृष्ण श्रेष्ठ हो। सो आज चाहिँ हामी चाहिँ यो बियरिङ इन अ ब्रिज भनेको बियरिङको कन्सेप्ट बुझ्न गइरहेको छौँ। यसलाई चाहिँ हल्का डेप्थमा यसको डिफिनेसन प्लस होइन यो चाहिँ कसरी युज हुन्छ यसको चाहिँ हामी हल्का डेप्थमा गएर चाहिँ इन्ट्रोडक्सन पार्ट चाहिँ आज भ्याउँछौँ, अनि भोलि चाहिँ हामी अर्को पार्ट भ्याउँछौँ है त। सो बियरिङ इन अ ब्रिज भनेको के हो त ल यहाँ डेफिनेसन अनुसार चाहिँ के छ भने बियरिङ इन द स्ट्रक्चर is device position between the bridge structure and the substructure. So हामीलाई थाहा छ के स्ट्रक्चर हुन्छ भन्ने कुरा हैन। हामीलाई चाहिँ के थाहा छ भने ब्रिजमा चाहिँ मेन कम्पोनेन्ट चाहिँ के हुन्छ भने सुपर स्ट्रक्चर र सब स्ट्रक्चर हुन्छ है। अब यहाँ यो पार्ट यो जुन अब यसलाई लेखौँ है त। सो यो पार्ट छ नि यो पार्ट जति सबै के यो डेक स्ल्याब हैन रेलिङहरू सबै यो केमा पर्यो त? यो भनेको सुपर स्ट्रक्चरमा पर्यो है। सो सुपर स्ट्रक्चरमा पर्यो। अनि यो जुन यो छ नि यो पाइलिङहरू हैन यो फाउन्डेसनहरू यो सबै केमा पर्यो त? सब स्ट्रक्चरमा पर्यो हो, सब स्ट्रक्चरमा पर्यो। सो यसमा चाहिँ कनेक्ट गर्नु भनेको यहाँ चाहिँ लोड लाग्छ नि त, हो लोडलाई चाहिँ के गर्नु? ट्रान्सफर गर्नु पर्यो नि त। हो ट्रान्सफर गर्नु सेफली ट्रान्सफर गर्नुको लागि चाहिँ यहाँ एउटा चाहिँ के युज भएको छ त? स्ट्रक्चर युज भएको छ है, डिभाइस युज भएको छ है। त्यो डिभाइसको नाम के हो त? त्यो डिभाइसको नाम बियरिङ हो। त्यति है, त्यो डिभाइसको नाम बियरिङ हो। द्याट्स इट, नट मोर देन द्याट है। सो अब यसको मेन काम के रहेछ त? टु ट्रान्समिट लोड फ्रम द सुपर स्ट्रक्चर टु द सब स्ट्रक्चर भने जसरी है। अनि अर्को भनेको के रहेछ त? रिलेटिभ मुभमेन्ट, टु एकुमुलेट रिलेटिभ मुभमेन्ट्स बिट्विन द सुपर स्ट्रक्चर एन्ड द सब स्ट्रक्चर। भनेको यहाँ पनि मुभमेन्ट आउन सक्छ, यहाँ पनि मुभमेन्ट आउन सक्छ हो। त्यो मुभमेन्टलाई ब्यालेन्स गर्ने भनेको के हो त? ब्यालेन्स गर्ने त्यो डिभाइसेस नै के हो त? त्यो भनेको नै बियरिङ हो। द्याट्स इट है, योभन्दा अरू केही पनि छैन। सो यो चाहिँ अब प्र्याक्टिकल्ली देखाएको भयो होइन। बियरिङ कहाँ युज भएको रहेछ त? यहाँ युज भएको छ, यहाँ युज भएको छ है त, यसरी युज भएको छ। यो के हो? अब कसरी युज हुन्छ, कस्तो पाराले युज हुन्छ त्यो चाहिँ अझै डेप्थमा हामी जान्छौँ अर्को क्लासमा होइन। आज चाहिँ हामी टाइप्सहरू होइन त्यो सबै हामी हेर्छौँ अर्को क्लासमा। तर यो क्लासमा चाहिँ हामी चाहिँ जस्ट यसको इन्ट्रोडक्सन पार्ट मात्र है। अब यो चाहिँ के रहेछ त? बियरिङ रहेछ क्या, बियरिङ है। अब यहाँ हेर यो पार्ट चाहिँ यो के हो त? केमा पर्यो? सुपर स्ट्रक्चर। यो पार्ट के भयो? सब स्ट्रक्चर। द्याट्स इट है, यति देखाउनु खोजेको। अब जाउँ है। अब यहाँ फोर्सेस एप्लाइड टु द ब्रिज बियरिङ भनेको छ। भनेको यो ब्रिज बियरिङमा चाहिँ के फोर्स चाहिँ एप्लाई हुँदो रहेछ क्या, के फोर्स चाहिँ आउँदो रहेछ भनेको एउटा के हो त? सुपर स्ट्रक्चर सेल्फ वेट। अब यहाँ हेर्नु है यो ब्रिजमा यो यति पार्ट भनेको यो छ नि, यति पार्ट भनेको के हो त? सुपर स्ट्रक्चर हो। अब हामीलाई थाहा छ कुनै पनि एउटा बडीको वेट त हुन्छ नि त, वेट हुन्छ नि त हो। त्यस्तै सुपर स्ट्रक्चरको पनि के हुन्छ? वेट हुन्छ। त्यो वेटलाई के भनेको त? सुपर स्ट्रक्चर सेल्फ वेट भनेको। त्यति है। ट्राफिक लोड भनेको यो हेर्नु त भेहिकल छ नि, भेहिकलको लोड आउँछ नि हो, त्यसलाई चाहिँ ट्राफिक लोड भनेको हो क्या, ट्राफिक लोड है। विन्ड लोड भनेको हावा त थाहा छ त्यो हावाको त्यो बेगले होइन, हावाको त्यो इनर्जीले निकाल्ने लोड हुन्छ नि, त्यो लोड भन्नाले कुनै चिज अब यो एउटा बडी भयो होइन, हावा चलेर यस्तरी दिने लोडलाई चाहिँ हामीले चाहिँ विन्ड लोड भनेर भनिन्छ, हावाको लोडलाई विन्ड लोड होइन। अनि अर्को भनेको अर्थक्वेक लोड। अर्थक्वेक लोड भनेको चाहिँ अर्थक्वेक आउँदाखेरि होइन आउने लोड हुन्छ नि हो, त्यसलाई चाहिँ अर्थक्वेक लोड भनिन्छ। त्यति हो। अब यहाँ देखाएको छ अर्थक्वेक लोडले कहाँ इफेक्ट गर्दो रहेछ मुनि, किनभने यो जुन फाउन्डेसन छ नि, फाउन्डेसन त कहाँ एट्याच भएको छ? सोइलमा एट्याच भएको छ। सोइल भनेको के हो त? अर्थ हो। सो अर्थक्वेक कहाँ आउँछ त? अर्थमा आउँछ। अर्थमा आएपछि यो फाउन्डेसन भनेको सब स्ट्रक्चरमा इफेक्ट गर्छ। हामीले यस्तो चिज बनाउनु पऱ्यो, यस्तो बियरिङ राख्नु पऱ्यो कि जुन बियरिङले चाहिँ यो अर्थक्वेक लोडलाई पनि के गरोस् त? डिसिपेट गरिदियोस्, त्यस्तो चाहेको। त्यति हो है। अब जाउँ यो अर्थक्वेकको कारणले गर्दा चाहिँ यस्तो फेलर आएको भनेर देखाएको मात्र हो है। यो फेलर यसरी फेल हुन्छ भनेर देखाएको हो है, यसरी फेल हुन्छ। यो मुनि हेर्नुहोस् न, यहाँ जुन यो
सबै फेल भएको छ यसरी अर्थक्वेकले गर्दाखेरि। मुभमेन्ट अब हामीलाई थाहा छ के छ भने जब लोड आउँछ नि, जब लोड आएपछि त्यहाँ के हुन्छ त मुभमेन्ट हुन्छ नि। सपोज फर इक्जाम्पलको लागि यसमा हामी के गरिदिउँ भने यो इक्जाम्पल लिएको होइन, यसमा चाहिँ मैले सर्टेन कुनै एउटा लोड हालिदियो भने यहाँ के हुन्छ त यो मैले मुभ गरिरहेको छु नि, यहाँ त मुभमेन्ट भयो नि। जस्तै यही कापीकै कुरा गरौँ होइन, जब मैले यहाँबाट फोर्स लगाएको छु नि यो त के भयो त मुभमेन्ट भयो नि त, यसरी यताउता मुभमेन्ट भयो। हो त्यस्तै मुभमेन्ट चाहिँ कहाँ पनि हुन्छ त ब्रिजमा हुन्छ। त्यति हो, ब्रिजमा पनि त्यस्तो मुभमेन्ट आउँछ भन्नु खोजेको हो। एउटा चाहिँ के मुभमेन्ट रहेछ त, एउटा ट्रान्सलेसन यो भनेको बुझ्छौँ होइन, अर्को भनेको रोटेसन है। ट्रान्सलेसन भनेको के हो त, ट्रान्सलेट हुनु क्या। जस्तै यो स्ल्याब भनौँ न होइन, स्ल्याब होइन, स्ल्याब के हुन्छ भने यहाँबाट यसरी के यसरी यता उता ट्रान्सलेट भयो भने यो चाहिँ के हुन्छ ट्रान्सलेसन भयो। अब यो कता पनि ट्रान्सलेट हुनसक्यो, यता पनि ट्रान्सलेट हुनसक्यो, बुझ्यो। अब यो यदि लेन्थको डाइरेक्सनमा ट्रान्सलेट भएको छ भने कस्तो ट्रान्सलेट भन्ने त, ट्रान्सलेसन भन्ने त त्यसलाई चाहिँ हामीले लेन्थमा भएको छ नि लङ्गिट्युडनल भयो। अनि अर्को यो पर्पेन्डिकुलर, लङ्गिट्युडको पर्पेन्डिकुलर भनेको लेन्थको पर्पेन्डिकुलर लाग्ने आउने मुभमेन्टलाई चाहिँ के भन्छ त हाम्रो ट्रान्सभर्स डाइरेक्सन ट्रान्सलेसन मुभमेन्ट है। यति हो कि सर्नु, सिम्पल भाषा सर्नु, के सर्नु डेक सर्नु, स्ल्याब सर्नु, कहाँ कसको एगेन्स्टमा, यो बियरिङको एगेन्स्टमा। त्यति हो है। अब जाउँ हामी रोटेसनमा है। रोटेसन भनेको चाहिँ के रहेछ त भने सपोज फर इक्जाम्पलको लागि म एउटा यहाँ ब्रिज बनाउँछु है, हो यो ब्रिज रे होइन। अब यहाँ ब्रिजमा चाहिँ मैले के राखेको छु, यो एउटा के भन्छ एबोन्डमेन्ट अथवा पाइल राखौँ होइन। अब के भयो भने यो दुईवटा छ होइन। अब मेरो यो के भयो भने फाउन्डेसन चाहिँ यहाँ चाहिँ सोइल चाहिँ कमलो भएको कारणले गर्दाखेरि चाहिँ यो प्लेसमा चाहिँ सोइल चाहिँ कमलो भएको कारणले गर्दा यो चाहिँ अलिकति भाँस्यो भनेपछि यो अलिकति तल आउँछ कि आउँदैन, आउँछ। आएपछि यो डेक पनि अलिक तल आउन खोज्छ नि त। भनेको यहाँ त के भयो त यसको यो पोइन्टमा चाहिँ मुभमेन्ट भयो कि भएन, भनेको यो तल सर्यो नि त, मुभमेन्ट भयो नि त। हो त्यसरी पनि के हुन्छ रोटेट भएर चाहिँ फेल हुनसक्छ। अब त्यही चिजलाई हामीले यहाँ हल्का एक्सप्लेन गरेको छौँ है। के रहेछ त यहाँ पोइन्टहरू, क्रिप एउटा क्रिप, अर्को श्रिङ्केज, अर्को भनेको कि टेम्परेचर चाहिँ मोस्ट कमन कजेस अफ ट्रान्सलेसन मुभमेन्ट। भनेको ट्रान्सलेसन मुभमेन्ट के को कारणले गर्दा हुँदो रहेछ त, यो क्रिपको कारणले गर्दा हुँदो रहेछ। अर्को भनेको श्रिङ्केज, अर्को भनेको टेम्परेचर है। क्रिपको डेफिनेसन भनेको क्रिप भनेको चाहिँ तपाईँको के भन्छ ग्रेजुअल डिफर्मेसन अफ द कङ्क्रिट अन्डर सस्टेन्ड लोड ओभर टाइम भनेर चाहिँ भनेको त्यो कङ्क्रिटलाई चाहिँ बिस्तारै त्यो के भन्छ डिफर्म हुने कि हो, त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त क्रिप भनेर भन्छौँ है। यसले चाहिँ के गर्छ भने क्रिप क्यान कज द ब्रिज डेक टु सर्टेन एन्ड डिफ्लेक्ट ओभर टाइम भनेको। अब यो के हुन्छ भने ब्रिजको लेन्थ होइन, सपोज यो लेन्थ भनौँ होइन, लेन्थ ब्रिज छ। अब यहाँ चाहिँ सपोज यहाँ क्रिप आयो अरे कि क्रिप भयो अरे भने त यो लेन्थ त के भयो घट्यो नि त। लेन्थ घटिसक्यो, यहाँ डिफेक्ट आयो नि त, यहाँ के हुन्छ डिफेक्ट आयो नि त, डिफेक्ट आएपछि यहाँ के हुन्छ यो लेन्थ पनि घट्यो, लेन्थ घटेपछि यहाँ के हुन्छ मुभमेन्ट आउँदैन त, आउँछ नि त। हो त्यसले गर्दा मुभमेन्ट आएको है, त्यही हो। लोड म्याग्निट्युड कङ्क्रिट मिक्स इन्फ्लुएन्स बाई द फ्याक्टर केले गर्दा आउँदो रहेछ, लोड म्याग्निट्युडले गर्दा कङ्क्रिट मिक्स। हामीले यदि राम्रो कङ्क्रिट मिक्स नगरिकन, कङ्क्रिट भनेको M15 M30 त्यस्तोवाला कङ्क्रिट मिक्स भयो। अनि अर्को भनेको टेम्परेचरको कारणले गर्दा एक्सपान्सन कन्ट्र्याक्सन भएपछि त्यसरी बिग्रिने हो क्या, टेम्परेचरले पनि गर्छ। अब अर्को चाहिँ श्रिङ्केज। के छ भने अब हाम्रो यो ब्रिजको स्ल्याब छ नि, स्ल्याब त केले बनेको हो, स्ल्याब बनेको भनेको कङ्क्रिटले हो है, कङ्क्रिट मिक्सले हो, कङ्क्रिट मिक्सले बनेको। अब यो कङ्क्रिट मिक्स चाहिँ कस्तो हुन्छ भने यदि श्रिङ्केज भनेको भोल्युम चाहिँ के हुन्छ घट्छ क्या। भनेको अब यहाँ सपोज म यहाँ एउटा कङ्क्रिट ब्लक लिन्छु है, कङ्क्रिट ब्लक है। अब यहाँ मेरो के छ कङ्क्रिट छ हो। अब यहाँ म घाम लाग्यो अरे होइन,
अब यहाँ त हल्का पानी छ नि त, वाटर छ अरे होइन, वाटर दुइटा मिलेर जस वाटर कङ्क्रिट मिक्स मिलेर कङ्क्रिट मिक्स होइन, त्यसमा वाटर पनि कन्टेन्ट हुन्छ नि, त्यो चाहिँ के हुन्छ नि बिस्तारै बिस्तारै होइन जति जति टाइम बित्दै गयो होइन त्यो चाहिँ के हुन्छ ड्राई हुँदै गएपछि यहाँ के हुन्छ त भोल्युम भनेको मोइस्चर चाहिँ लस हुँदै गइसकेपछि त्यहाँ के हुन्छ त भोल्युम कम हुन्छ। भोल्युम कम हुनु भनेको त्यो के हुन्छ स्ल्याबको कन्टेन्ट के हुनु हो त घट्नु हो, घटेपछि त्यहाँ के हुन्छ त त्यहाँ इफेक्ट हुनसक्छ, त्यहाँ डिफेक्ट हुनसक्छ। अब हामीले यस्तो बियरिङ चुज गर्नु पऱ्यो कि जुन बियरिङले चाहिँ यो श्रिङ्केज भने श्रिङ्केज हुँदा पनि यत्तिको श्रिङ्केज हुँदा पनि त यसले चाहिँ के गर्न सकोस् त बियर गर्न सकोस्, त्यस्तो खाले हामीले बियरिङ युज गर्नु पर्यो। अब यहाँ लेखेको त्यही छ है। टेम्परेचर इफेक्ट, जब टेम्परेचर लाग्छ जाडो महिना भनौँ गर्मी महिना होइन, अब सपोज गर्मी महिनाको कुरा गरौँ, गर्मीको कुरा गरौँ भने के हुन्छ भने जब यो कङ्क्रिट मिक्स होइन, कङ्क्रिट मिक्स चाहिँ के हुन्छ भने चाहिँ गर्मी महिनामा चाहिँ के हुन्छ टेम्परेचर बढ्छ हो, टेम्परेचर के हुन्छ टेम्परेचर बढ्छ। टेम्परेचर बढ्दाखेरि चाहिँ हाम्रो यो के हुन्छ त यो कङ्क्रिट मिक्सहरू चाहिँ के हुन्छ एक्सपान्ड हुन्छ हो। यो भनेको यो यदि स्ल्याब छ भने कङ्क्रिट मिक्स चाहिँ एक्सपान्ड भएपछि यो पनि एक्सपान्ड हुन्छ कि हुँदैन, यो होल पनि एक्सपान्ड हुन्छ नि, होल यो एक्सपान्ड भएपछि चाहिँ त्यहाँ चाहिँ के हुन्छ त्यो स्ट्रक्चरलाई नि डिफेक्ट गर्यो नि त हो। स्ट्रक्चरलाई डिफेक्ट गरिसकेपछि त्यहाँ के हुन्छ त्यहाँ त्यहाँ के हुन्छ ट्रान्सलेसन मोसन आउन सक्छ भनेको यो एक्सपान्ड हुँदाखेरि यता हुन्छ नि त भनेको त्यहाँ ट्रान्सलेसन मोसन आउँछ, त्यसले गर्दा पनि ट्रान्सलेसन मोसन पनि त्यही भनेको टेम्परेचर इफेक्टले गर्दाखेरि चाहिँ एक्सपान्ड हुन्छ। अब जाडो महिनाको कुरा गरौँ भने चाहिँ त्यहाँ टेम्परेचर के हुन्छ घट्छ, टेम्परेचर घटिसकेपछि त्यहाँ के हुन्छ कन्ट्र्याक्सन हुन्छ क्या भनेको जाडोमा कन्ट्र्याक्सन गर्मीमा एक्सपान्सन हुँदाखेरि त्यहाँ स्ट्रक्चरमा चेन्ज हुन्छ, जुन ट्रान्सलेसन मुभमेन्ट आउँछ त्यो मुभमेन्टलाई चाहिँ हामीले बियर गर्नुपर्ने चाहिँ बियरिङ हामीले युज गर्नुपर्यो, त्यस्तो खाले चाहिँ बियरिङ चाहिँ हामीले युज गर्नु पर्यो, त्यति हो है। अरू केही पनि यो फ्याक्टरहरू के टेम्परेचर फ्लक्चुएसन अनि सोलर रेडिएसन, थर्मल प्रपर्टिज अफ द ब्रिज मेटेरियल्स यिनीहरू भयो है। अब यो चाहिँ हाम्रो क्रिप हुँदाखेरि चाहिँ यस्तो इफेक्ट हुन्छ भनेर चाहिँ क्रिपले चाहिँ यसरी डिफ्लेक्सन भएको छ भनेर देखाएको हो है, त्यति हो। अनि अर्को भने यो टेम्परेचर भयो, टेम्परेचरले देखाएको वाला भयो, एउटा चाहिँ मैले हालेन छु है, त्यो चाहिँ हाल्छ भने बिर्सेछ ल यही भयो। अब अर्को भनेको चाहिँ रोटेसन चाहिँ के कारणले हुँदो रहेछ, एउटा भनेको ट्राफिक लोडिङले गर्दाखेरि, अर्को भनेको कन्स्ट्रक्सन टोलरेन्स, अर्को भने अनइभन सेटलमेन्ट है। यसलाई बुझौँ है त। ट्राफिक लोड भनेको गाडीहरू गुड्ने भयो होइन। अब गाडीहरू गुड्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ सपोज यहाँ चाहिँ के हो यो ब्रिज भयो, यहाँ गाडीहरू गुडेको छ भने चाहिँ यसले चाहिँ के दिन्छ त लोड दिन्छ नि त हो। त्यो लोड चाहिँ के हुन्छ कहाँ जान्छ त ब्रिजमा भनेको यो बियरिङमा जान्छ, बियरिङले कहाँ ट्रान्सफर गर्ने हो फाउन्डेसनमा ट्रान्सफर गर्ने हो, यहाँ फाउन्डेसनमा एफडिएन फाउन्डेसनमा ट्रान्सफर गर्ने हो, फाउन्डेसनको थ्रुबाट सोइलमा ट्रान्सफर गर्ने हो। सो हामीलाई यस्तो यो चाहियो कि यो हाम्रो बियरिङ चाहियो कि यो लोडलाई चाहिँ के गर्यो ब्यालेन्स गरोस्, त्यस्तो खाले चाहिँ हामीले बियरिङ चाहियो, अनि मात्र हाम्रो स्ट्रक्चर चाहिँ के हुन्छ सेफ हुन्छ। अब इक्जाम्पलको लागि अब लोडिङले चाहिँ कसरी चाहिँ रोटेसन दिन्छ भन्ने कुरा बुझौँ है। अब यहाँ पनि एउटा मानौँ फाउन्डेसन हुन्छ होइन, अब यहाँ पनि बियरिङ छ मानौँ है। सपोज यो गाडी यहाँ गुडिरहेछ हो, यो गाडी यहीँ गुडिरहेछ। अब यो बियरिङमा यो पार्टमा हेर्ने हो भने यो गाडीले गर्दाखेरि रोटेसन कसरी आउँछ भने यो यसको त सपोज एफ हुन्छ नि हो, फोर्स आउँछ नि, जो फोर्स दिन्छ नि यसले यो सर्फेसमा। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एक्स हो होइन, भनेको रोटेसन भनेको मुभमेन्ट भनेको के हो त, मुभमेन्ट भनेको एफ इन्टु यो एक्स छ भने चाहिँ एक्स भयो। अब यो यस्तो छ भने चाहिँ यो डाइरेक्सनमा दिनु पऱ्यो हो, भनेको यस्तो एन्टी क्लकवाइज आयो। सो यो बियरिङको लागि अब यो बियरिङले चाहिँ कसरी ब्यालेन्स गर्छ भने चाहिँ यताबाट क्लकवाइज डाइरेक्सनमा
सरी यो चाहिँ के भन्छ, यो एन्टी क्लकवाइज भयो, यो क्लकवाइज डाइरेक्सनमा चाहिँ यो बियरिङले चाहिँ मुभमेन्ट दिएर चाहिँ यसलाई चाहिँ के गरिदिन्छ, यो स्ट्रक्चरलाई चाहिँ ब्यालेन्स गरिदिन्छ। यति आयो भने ट्राफिक लोड यति आयो भने पनि ब्यालेन्स गरिदिन्छ। हो यसरी चाहिँ ब्यालेन्स हुने हो क्या, यसको काम चाहिँ यसरी, मेकानिजम चाहिँ यो हो क्या खासमा, त्यति हो। त्यो भएपछि चाहिँ अनि हामीले बियरिङ चाहिँ यस्तो राख्नु पऱ्यो जुन बियरिङले चाहिँ के गरोस् त, जति फोर्स दिन्छ त्यति फोर्स काउन्ट डाउन गर्न सकोस्, त्यति फोर्स त्यति मुभमेन्ट चाहिँ काउन्ट डाउन गर्न सकोस्। त्यस्तो त्यस्तो बियरिङ चाहिँ हामीले चुज गर्नु पऱ्यो, अनि मात्र हाम्रो ब्रिज चाहिँ सेफ हुन्छ। हो मैले यहाँ लेखेको नि त्यही हो है। अब कन्स्ट्रक्सन टोलरेन्स है, अब ब्रिज बनाउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ 1 मिटर त हो नि, हल्का केही हुन्न, 5 mm त हो नि, केही फरक पर्दैन, अलिकति यता सर्दा के हुन्छ भनेर मान्यो भने चाहिँ त्यसले गर्दा चाहिँ अब 5 mm 5 mm 5 mm गर्दा गर्दा होइन, अब त्यत्रो होल स्ट्रक्चर बनाउँदाखेरि त धेरै नै चेन्जेस आएको हुन्छ क्या। हो त्यो चेन्जेसले गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ, त्यो चेन्जेसले गर्दा चाहिँ त्यहाँ के हुन्छ, मुभमेन्टहरू आउन सक्छ क्या। हो त्यो मुभमेन्टहरू आइसकेपछि चाहिँ के हुन्छ त, हाम्रो स्ट्रक्चर चाहिँ अनस्टेबल हुनसक्छ। सो हामीले बियरिङ त्यस्तो चुज गर्नु पऱ्यो। यो कन्स्ट्रक्सन टोलरेन्स हामीले गरे पनि होइन, हाम्रो बियरिङले चाहिँ बियर गर्न सकोस् त्यस्तो चुज गर्नु पर्छ, त्यति हो है। अनइभन सेटलमेन्ट अफ भनेको अनइभन यहाँ यो फाउन्डेसन छ, अब यहाँ फाउन्डेसन छ, यहाँ बियरिङ छ होइन। अब यो चाहिँ हल्का सेटल भयो अरे भने यो त एज इट इज छ। अब यो तल डाउन गएको छ नि त, यो त गएको छैन भने त यहाँ के हुन्छ, अनइभन भयो, यो पनि ढल्किने भयो, यहाँ मुभमेन्ट जेनेरेट हुने भयो। अब यस्तो चुज गर्नु पऱ्यो, यसले पनि यहाँ त्यति नै मुभमेन्ट दिएर ब्यालेन्स गर्न सकोस्। त्यस्तो चाहिँ हामीले चाहिँ के चुज गर्नु पऱ्यो त, बियरिङ चाहिँ चुज गर्नु पऱ्यो है। अब यो यहीँ देखाउने भनेर राखेको, जस्ट मैले माथि पनि देखाइहाल्यो। यहाँ गाडीहरू यसरी गुड्दाखेरि के हुन्छ भने चाहिँ यहाँ फोर्स एफ लागेको छ, यहाँ के छ, हाम्रो बियरिङ छ। अब के हुन्छ, यसले एफ लागेको छ, यहाँदेखि यहाँसम्म डिस्टेन्स एक्स भयो, एफ इन्टु एक्स कुन डाइरेक्सनमा भयो त, यसरी भनेपछि अब यो डाइरेक्सनमा आयो। अब मैले यसले चाहिँ यस्तो यो डाइरेक्सनमा, अब यो यस्तो ब्यालेन्स गर्ने, यस्तो चाहिँ बियरले चाहिँ गर्नु पऱ्यो, अनि त्यसरी चाहिँ ब्यालेन्स हुन्छ, यति हो है।